तपाईँको पेज हाम्रो किन गर्नु के अनि तपाईहरुले त कसैले पनि एउटा मिडियाको लागि हैन हिजो मलाई यो बेइज्जती कसै भयो तपाईँको पेज हामीले किन गर्नु मैले भन्नु मैले भनेको कसले भन्यो कसले भन्यो झुटा नबोल्नु म्याम झुटा नबोल्नु छातीमा हात राखेर भन्नु त कसले भनेको भयो तर नदिकिन दियो चाहिँ किन भनिराख्नु भएको दिएको हो ल म नि बोल्छु दिएको हो त्यहाँ कानुन पनि जानुस् हैन नाना दिएको हो उसले ल म पनि जान्छु म नि गएर भनिदिन्छु ल क्यास पैसा दिएर मैले लिएको किनभने त्यो सर पनि थियो है ल ठिक छ त्यो पीडितहरु आउँछ नि त दिएको हो कि हैन उनीहरुले पनि बोल्छ अस्ति त तपाईले पनि दिएको छैन भन्नु नदिएको भए कि तिनीहरुले चाहिँ किन कसरी कृति गोले चिन्दैन भने तिनीहरुले चाहिँ किन कसरी दिएको छैन भनेर उहाँले नि भन्यो हैन किन दिएको के हो भनेर कानुन छ त उहाँहरुको केस त्यस्तो कुरा गर्ने हुन्छ कृति कानुन छ भने तिमीहरु संस्थाको मान्छे अहिले भेट्नु पर्ने त कारण के त कानुन छ भने कानुनले गर्छ नि त तपाईहरु संस्थाको मान्छे मलाई त उहाँले त बोलाएको हैन के रहेछ भने कानुन छ भनेपछि तिमी हात उठाएको पनि भन्छौ घरि अब तिमीले कुरा हो भने हात उठाएको पनि भन्छौ हात उठाएको तपाईले नि भनेको यो लागि यहाँनिर भेट्नु पर्ने कारणले तिमीले पनि नलिएको पैसालाई लियो चाहिँ नभन अब मैले त चेक दिए उहाँले यही दिएको मसँग पैसा छ भने म त निस्केर गए त्यहाँबाट जति तपाईहरु सबै हैन म त त्यो गाडी चढ्यो त्यो चाहिँ भन्न नि त नदेखेको कुरा अनि दिएकै हो भन्नुहुन्छ पैसा दिए उहाँ पैसा पैसा दिएको भएदेखि पीडित यसरी खाएर यहाँनिर पीडित भएको भए चित्त दुखाएर पीडित भएको भए एकले पनि कसैले पनि त्यत्रो पैसा यता सुन न त्यो दिन्छ दिँदैन त उसको कुरा हो नि तिमीले उसलाई प्रोत्साहन गर्ने हो त तिमी त संस्थाको मान्छे हो तिमी संस्थाको प्रतिनिधित्व गरेर आइरहेको उसले त दिनुपर्छ नि तिमीहरूको कामै त पैसा दिलाउने होइन यो पीडित भनेको पीडितको कलङ्क यसको अरूको बेइज्जत गर्ने र यिनीहरू कसरी फसाउने भन्ने दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइरहेको छु म। हामीले केही समय अगाडि दुबईमा भिजिट भिजामा पठाएर पनि 4 जना रिटर्न आउनु भएको, अरू चाहिँ बाँकी रहेको पीडितहरूलाई पनि उद्धार गर्नुपर्ने अवस्थामा रहेको र 4 जना चाहिँ रिटर्न आउनु भएको थियो र उहाँहरूलाई हामीले जो मेन पावरबाट पठाउनु भएको थियो रीता राई, उहाँले चेक पनि दिलाइदिएको थियौँ हामीले। त्यो उक्त चेक दिलाउनको लागि चाहिँ हाम्रो कृति तामाङ हुनुहुन्छ हैन, कृति तामाङ वैदेशिक रोजगार उद्धार संस्थाको उहाँ एउटा सदस्य पनि हुनुहुन्छ। सो उहाँको थ्रोबाट कन्ट्याक्टमा आउनु भएको थियो, किनभने पीडितको साइडमा र पीडितसँग र एउटा पत्रकारसँग चाहिँ एजेन्टहरू कन्ट्याक्टमा आउँदैनन्, यो तपाईँ हामी सबैलाई थाहा छ हैन। सो उहाँले चाहिँ हामी ल्याउँछौँ भन्ने हिसाबले कुरा गरेर हामीले चाहिँ बोलाएर कुरा गरेर एउटा चेक पनि दिलाइदिएको थियौँ, तर उक्त चेक टाइममा नसाटी सकिसकेपछि कृतिजीले नै फेरि बोलाएर उहाँहरूलाई चाहिँ चेक पछाडिको टाइममा दिलाउँछु भनेर अथवा क्यास दिलाउँछु भनेर बोलाउनु भएको थियो। तर त्यो क्यास नभएर त्यो बेलामा चाहिँ चेक च्यातियो भन्ने खालको कुरासम्म आयो। त्यही पनि मिल्छ भने अझै पनि मिलाउँ भनेर हामीले चाहिँ त्यसरी कुरा गरिराखेको, तर त्यो नभइसकिसकेपछि अहिले हामीले एउटा गोप्य इन्फर्मेसन पाएको छौँ। यहाँनिर चाहिँ जो कृतिजी हुनुहुन्छ उहाँ पनि वैदेशिक उद्धार संस्था नेपालबाटै हुनुहुन्छ र त्यस्तै गरेर अर्को एउटा संस्थाको सर पनि हुनुहुन्छ उहाँहरू, साथै जो मेन पावरको दलाल एजेन्टहरू हुनुहुन्छ उहाँहरू पनि यहाँनिर हुनुहुन्छ भन्ने इन्फर्मेसन पाएपछि म यहाँनिर आएको थिएँ र उहाँहरूसँगको कुराकानी गर्दाखेरि चाहिँ जो कृतिजी हुनुहुन्छ, कृतिजी एक्कासी उहाँ आक्रोशमा आएर मलाई चाहिँ बेइज्जत गर्न खोजेको भनेर भन्नुभयो। हामीलाई कसैलाई बेइज्जत गर्न छैन, हामी हाम्रो अगाडि चेक काटेको जो रीता राई हुनुहुन्छ उहाँले त्यो चेकको क्यास किन दिनु भएन र पीडितसँग कन्ट्याक्टमा नआउने यो दलालहरू यो संस्थाको मान्छेसँग कन्ट्याक्टमा आएर चाहिँ के चाहिँ कुरा भइरहेको छ त, उहाँले त्यो चेकको क्यास किन दिनु भएन र चेक किन च्यात्नु भयो, म यसको जवाफ मात्रै माग्न आएको थिएँ। तर यहाँनिर निकै हङ्गामै भयो। हेर्नुहोस् यहाँको यो रिपोर्ट। सबैलाई दिनुभयो? तपाईँ झुट नबोल्नुहोस् है।
पीडितलाई यहाँ अहिले बोलाइदेऊ तपाईँ बोलिराख्नु भएको छ पक्नु तपाईँले पैसा दिइसकेको सबैजना 7जनाको नै 7जनाको 5जनाको चेक काट्नु भएको थिएन 5जनाको चेकमा अब 1जनाको चाहिँ गाउँ जानु भएको छ भोलि हालिदिन्छु 25 बाँकीको चाहिँ सबैको दिइसक्नु भयो अरू 4जनाको त 3जनालाई चाहिँ दिएको 2,10,000 बोरा अनि त्यसपछि देवेन्द्र बोरा अर्को 3जनाको पैसा 3जना बोराहरू दिइसकेर मैले चेक अनि अरूको चाहिँ अनि अर्कोको चाहिँ 1 लाख चाहिँ क्यासै दिएँ हातमा होइन क्यास हातमा दिएपछि 90,000को चाहिँ चेक दिएको छु यो चाहिँ पुस 5 गतिको चेक दिएको छु सिमलाई चाहिँ नजाने सिमलाई चाहिँ दिएको छु कहाँ हुनुहुन्छ तपाईँहरू तपाईँहरूले 3जनाले अस्ति चेक दिएको मात्रै 3जनाले क्यास पाइसक्नु भएको हो तपाईँहरूले क्यास पाएको हो कि होइन भन्नु त क्यास पाएको छैन ल तपाईँले तुरुन्त छिटो 10 मिनटभित्रमा यहाँ अस्तिको ठाउँमा आइपुग्नुहोस् त यहाँनिर हुनुहुन्छ यहाँ रिताजी पनि यहीँनिर हुनुहुन्छ यहाँ अरू पनि हुनुहुन्छ यहाँ तपाईँहरू तुरुन्त आउनुहोस् यहाँनिर अस्तिको होटलमा कतिजना छ सबैजना ट्राभलमा तिनीहरूले त चिन्दैन भनेर कानुनी होइन ठिक छ ल चिन्दैन भन्यो भने यहाँ बसेर कुरा गरौँ न त कसरी चिन्दैन रहेछ के भएर अनि चिन्दैन उसले त हेड क्यास दियो नत्र कसैले पनि होइन न उसले नदिएको भए त्यस्तो हुँदैन थियो कि हामीले मलाई हिजो त्यो विभागबाट बोलायो कृति गोलेको हो चिन्दैन गङ्गालामा चिन्दैन भनेर भनिसक्यो होस् न जाओस् उसले त्यो कसैले पनि एउटा प्रमाण नभइकन चेक फिर्ता दिँदैन होइन चेक फिर्ता दियो सिद्धिहरूले किन यो जति गरेर राम्रो उनीहरूले त अरू मिडियामा हामीले कति दिने होइन कति झगडा गरेर दिँदाखेरि पनि अहिलेसम्म न्याय पाएको छैन उनीहरूले त एकदम इमान्दारीको साथ दिनुपर्छ तपाईँले चेक दिनु भएको हो अहिले भर्खरै बोल्नु भएको छ मैले 3जनालाई पैसा दिएँ भनेर हो पैसा दिएको हो म पनि थियो पैसा दिएको हो त्यो भएर ल दिएको हो नत्र कसैले तिनीहरूले यहीँ आएर दिएको हो पैसा दिएको हो यति पैसा नदिएको भए तिनीहरूले चेक किन फिर्ता दियो ल न तिमी पनि त्यसरी नबोल नानी होइन तिनीहरूले जस्तो गर्छ त्यस्तै हो होइन तपाईँहरूले मैले एउटा विश्वास गरेको थियो कि होइन उहाँले मलाई त चिन्दैन त्यसको बुढीले पनि चिन्दैन भने त्यो भाइहरूले पनि चिन्दैन भने गङ्गापुमा मलाई कतिसम्म हात हाल्न आएको थियो अहिले त्यो नेताले फोन उठाउँदैन ल कुरा सिधा कुरा गर्नुपर्छ यहाँ हेर्नुहोस् त्यो नेताले मलाई केसम्म गरेको थियो त्यसले अहिले फोन उठाउँदैन म जिम्मेवारी बसेँ जबरजस्ती म यिनीहरूको केस हेर्दैन भन्दाखेरि म्यामले केस चेक दिन लगाउनुहोस् यसको तलमाथि म भयो भनेर मैले समकोषमा होस् न त पीडित भनेर मैले उहाँलाई चेक दिन लगाएँ 90,000को तलै म चिन्दैन भनेर त्यो केटाले कतिसम्म भन्यो अर्को केटा लिएर कतिसम्म झगडा पर्यो अनि त्यस्तो गर्दाखेरि पनि हामीले म उ गरेको थियो हिजो विभागमा गएर किन मलाई चिन्दैन भन्यो त्यसले तिनीहरूले कसको अगाडि भने चिन्दैन सबै उनीहरूको अगाडि दुइटैको अगाडि तिमी पनि थियौ म थिएन म जाँदाखेरि मिडियाहरू अलरेडी माथि गइसकेको रहेछ अनि मिडियाको अगाडि किन आउने मैले त एउटा बिचमा तपाईँहरूको लागि सहयोग गरेको होइन ह्यान्ड क्यासदेखि भिडियो बिचमा आएको मान्छे चिन्दैन भने सिंहलाई फोन गर्नुहोस् तपाईँले त्यहाँ गएर त्यो गङ्गालामा र कृति गोलेलाई चिन्छ भनेको चिन्दैन भनेर राखेर कुरा गरौँ न त यिनीहरूले चिन्दो रहेछ कि चिन्दैन होइन कि उहाँले त यस्तो इमान्दार गर्नु भएको छ नि त हाम्रो छेउमा त तपाईँले इमान्दार है तपाईँले पैसा लिएर आउनु भयो तर नदिकिन दियो चाहिँ किन भनिराख्नु भएको दिएको हो ल म पनि बोल्छु दिएको हो त्यहाँ कानुन पनि जानुहोस् होइन न दिएको हो उसले ल म पनि जान्छु म नि गएर भनिदिन्छु ल क्यास पैसा दिएर मैले लिएको किनभने त्यो सर पनि थियो है ल ठिक छ त्यो पीडितहरू आउँछ नि त दिएको हो कि होइन उनीहरूले पनि बोल्छ अस्ति त तपाईँले पनि दिएको छैन भन्नु नदिएको भए कि तिनीहरूले चाहिँ किन कसरी कृति गोले चिन्दैन भने तिनीहरूले चाहिँ किन कसरी होइन त्यो चिन्दैन भन्नु होला त्यो छुट्टै हो कि चिन्दैन भने होइन तपाईँ जान पाउनुहुन्न है तपाईँ जान पाउनुहुन्न हामीले पनि एउटा विश्वास गरेको हो न तपाईँले मैले पनि तपाईँलाई एउटा विश्वास गरेर भनेको हो कि नाना यस्तो भएको छ के हो भनेर मैले सल्लाह लिएँ त्यही सल्लाहले कुरा गरेको यहाँनिर होइन पीडितको पैसा दिनुपर्ने हो नि त यहाँ अरूको चाहिँ बिचमा किन भइराखेको छ मैले भन्न खोजेको जस्तो अस्ति हामीले एउटा अन्डरस्ट्यान्डिङ तपाईँहरूको मिडिया अगाडि नै बोल्छु ल नमस्ते म कृति गोले यो बिचमा यो 5 जना चाहिँ दिदीबहिनीहरू दाजुभाइहरू विदेशबाट फर्केर आउनु भएको रहेछ फर्केर आउँदा मैले एउटा भिडियोमा देखेको थियो मैले उहाँलाई चिन्दैन उहाँलाई पनि चिनेको थिएन मैले एउटा रविन्द्रलाई चिन्थेँ
उहाँहरूले चाहिँ इमान्दारी साथ उहाँले चेक र पैसा ह्यान्ड क्यास होटेलको सबैको दियो। अहिलेसम्म कसैले पनि दिन सकेको छैन। उहाँलाई विश्वास गरेर चेक दिएको हो, उहाँले पैसा पनि फिर्ता दिनु भइसकेको छ। अझै पनि विभागमा जानुहुन्छ, अझै पनि विभागमा गएर पनि उहाँले केस लड्दैछ। केस लड्दा लड्दा बिचमा खाने सहितको चाहिँ उहाँहरूले दिनुभएको छ। तर पनि मैले दिदीलाई, गङ्गा दिदीलाई एकदम विश्वास गरेको थियो, दिदी यस्तो भइरहेको छ के हो, तपाईँले नि चिन्दैन भने मलाई पनि चिन्दैन भने उहाँहरू एक्कासी होटेलमा आएर चाहिँ मलाई चाहिँ अब के अरे हामीलाई चाहिँ यस्तो उस्तो भनिसक्नु भएको छ। म यो प्रश्न होइन कि दिदी, अब मैले तपाईँले के भन्नु, उनीहरूले यस्तो गरेको छ भने सबैभन्दा विश्वास थियो कि न, विश्वास अहिले पनि छ नभएको होइन एक्कासी तपाईँहरूले पनि होइन कि अनुमति त सबैले हुन्छ नि, तपाईँको पनि मैले तपाईँले आएको होइन एउटा भिडियो सेयर गरेको तपाईँ हामी नै यति झगडा गरेर त्यो मेन क्लबमा गयो, अहिलेसम्म उ गरे त न। यता सुन न, एउटा कुरा है कि जस्तो हामीले तिम्रो उद्देश्य के हो, पीडितलाई न्याय दिलाउने हो। न्याय दिलाउने पीडितले हामीलाई कतिसम्म गएको छ मलाई मात्रै थाहा छ नि त। त्यो पीडितलाई राखेको कुरा अनि दिइसकेको कुरा हामीले पनि दिँदैन त भन्दैन नि त। मैले पनि सयौँजनालाई पीडितलाई चाहिँ न्याय दिलाएको छ, तर पनि उनीहरूले कतिसम्म आरोप, तर सबै धन्यवाद दिँदै गएको छ। तपाईँको अगाडि ह्यान्ड क्यास लाखौँको लाखको पीडित 25,000 तपाईँहरू होइन, तपाईँहरू अहिलेसम्म जतिखेर पनि यो मात्रै गरेर हुन्छ उनीहरूलाई विचार उहाँ जस्तो इमान्दारी पाउनुलाई गाह्रो हुन्छ नि। यता सुन न, तिम्रो कामलाई हामीले मान्यौँ होइन, तर त्यो भनेर तपाईँले दिएको चेकको क्यास त दिनु पर्यो नि त। मैले हातमा चेक गर्नु सर, हातमा म्याम चेक क्यास कृति म्याम र मैले पैसा ह्यान्डल गरेर यो 4 जनालाई जुन त्यो के अरे 1 लाख दिने बेला चाहिँ अर्को राई सर हुनुहुन्थ्यो होइन, उहाँकै हातको बराबरबाट दिएको हो त्यो राई सरबाट। त्यसपछि फेरि 3 जनालाई 2,10,000 मैले कृति म्यामलाई नै हातमा दिएर उहाँहरूले पैसा दिनुभयो। चेक मैले लिएँ। अब मेरो काम छ र हिजो मलाई बोलाएको थियो, मेरो उहाँ बोलाएको त अब मिल्नु लागि बोलाएको, तर उहाँले मिडिया लिएर राख्नु भएको रहेछ, एकदमै मिडिया लिएर राख्नु भएको रहेछ उहाँले। अनि त्यसपछि तपाईँले अहिले भर्खरै पैसा दिएँ मैले भनेर भन्नुभयो, उहाँले पैसा दिएको छैन भनेर भनेको छ है। अब तपाईँको कुरा पत्याउने कि उहाँको कुरा पत्याउने त ल भन्नु। अब त्यो हजुरले नै नियो गर्नुहोस्, किनभनेदेखि उहाँहरूले चेक मैले लिइसकेपछि पैसा पनि दिइसकेँ, किनभनेदेखि अब त्यो चाहिँ अब हजुरले नै नियो गर्नुहोस्। मैले चाहिँ अब दिइ पनि सकेको छु उहाँहरूलाई। मैले न्याय गर्ने होइन, कृति म्याम नै हुनुहुन्छ यहाँनिर। मैले न्याय गर्ने होइन, यहाँ ठिक छ, पीडित आउँदैछ, मैले त्यहाँ बसेपछि अनि त्यस पछाडि फाइनल कुरा थाहा हुन्छ मैले के गरेँ भने। पैसा दिएको हुँदैन छैन, नदिएको भनेर मलाई पर्ना नै छैन हो, त्यही भएर मैले तपाईँसँग सुरुको दिनमा वैदेशिक रोजगार विभागको आएको होइन, उहाँहरूको पैसा उहाँले अहिले दिइसक्यो भनेर भन्नुभएको छ। पीडित लडिराख्नु भएको छ, पीडितले पैसा पाएको छैन भनेर भनेको छ। पैसा दिए हो यसमा यस्तो छ। अब हामीले हिजो पहिलोको चरणमा हामीले 1 लाख रुपियाँ लगभग उहाँलाई दिएको हो। त्यसपछि अनि हामीले उहाँहरूलाई पछिल्लो लटमा मलाई थाहा जानकारी दिएर उनीहरूले कहाँ बसेर चेक उहाँसँग गर्नुभएको छ, किनभने लगभग हामीसँगै उहाँहरूको मुद्दा जोडिएको हो। मैले 24 न्युजले कसलाई कहाँ के गर्यो उहाँहरूको पछि हामीले थाहा पाइसकेपछि हामीले यहाँलाई हामीले बोलाएको, उहाँलाई पनि बोलाएको। त्यसपछि मैले के छ भन्दाखेरि उहाँहरूलाई के गर्ने कसो गर्ने भनेर हामीले पनि लगभग प्रुफ हामीसँग पनि थिएन वैदेशिकसँग लड्ने, र पनि हामीले केही आधारले चाहिँ हामीले त्यहाँ केही टिया पुग्छ कि भनेर हामीले त्यहाँ पनि पुग्यौँ। पुगिसकेपछि लगभग पछि हामीले त्यहाँ सामान्य निवेदनहरू हामीले त्यहाँ दिएका पनि छौँ पीडितको तर्फबाट। त्यसपछि अनि हामीले के गर्नु खोज्यौँ भन्दा उहाँहरूलाई 1 लाख रुपियाँ उहाँहरूले पाउनुभयो एकजना। त्यसपछिको चेक कतिको दिए मलाई पनि याद पनि छैन त्यो चाहिँ, किनभने अब मेरो रोगरमा चेक काटिएको पनि होइन। चेक काटिसकेपछिको चाहिँ हामीले पैसा आएन भन्ने कुरो चाहिँ गरे आउनु, अनि त्यसपछि हामीले फेरि फलोअप गऱ्यौँ। चेक नहुँदाखेरि काटेको त भिडियोमा स्पष्ट छ। अनि त्यसपछि हामीले हिजो भनेर कृति अनि हामी भएर गरे हो। त्यसपछि लिएर हामीले हिजो पनि म पीडितसँगै थिएँ। अनि गइसकेपछि हामीले वैदेशिक रोजगार विभागमा फेरि हामी गयौँ, हिजो पनि गयौँ। अनि उहाँहरूलाई पनि हामीले बोलाएको हो। यसलाई हामीले भरोसा मिलाउँ भन्ने खोज हामीले पनि प्रयास गरेकै हो। यस बिचमा उहाँहरूलाई पनि ल्याउने, उहाँहरूलाई पनि हामीले गर्नु। त्यसपछि ल्याएर उहाँहरूको बाँकी जो चेक काटेछ उहाँहरूले हामीले चाहिँ चेक लिएर चाहिँ कति अस्ति 15 अथवा 14 गते चेक लिएर 15 गते चेक हामीले लियौँ, पैसा उहाँहरूलाई दियौँ।
अब बाँकी अब चेक अब त्यसपछिको कति बाँकी छ हामीले चाहिँ अब होटलमा पनि उहाँलाई चेक लियो पैसा दियो चेक जुन चेक छ नि त्यो चेक चाहिँ लिएर चेक बापतको पैसा नि दिइसक्यो भन्नुभयो तपाईँले पैसा दिनु भएको छैन मसँग झुट नबोल्नुहोस् है कृतिले पनि सत्य कुरा बोल्नुपर्छ होइन रेकर्ड छ नि अगाडि हामीसँग तिमीले भनेको कुराहरू हामीसँग रेकर्ड छ तिमी सत्य हेर नानी तिमी पनि सत्यको लागि लडिरहेको मान्छे हो म तिमीलाई तिम्रो कामलाई सम्मान गर्छु तर एउटा झुट बोलेर तिमी कन्टिन्यू चाहिँ नखोज्यौ है किनभने उसले त्यो बेलामा कृतिले हो उसले त्यो पीडितहरूले उसको मन दुखायो होला हामीलाई केही भन्यो होला तर त्यसको मतलब उनीहरूलाई ढाकछोप गर्ने त हाम्रो काम होइन नि त तिमी त न्यायको लागि लडिरह नि पीडितले तिम्रो मन दुखायो भने त पीडितसँग कुरा गर्ने होइन होइन थाहा छ भने थाहा होस् तर तिमी एउटा पीडितको लागि लडिरहेको मान्छे हो भनेदेखि तिमी झुट बोलेर यस्तो मान्छेहरूलाई ऊ चाहिँ गर्न नखोज क्या त्यो बेलामा तिमीले भने होइन चेक मलाई चाहिँ चित्त दुखायो उनीहरूले त्यो भएको भएर चेक मागेर मैले रितालाई दिएँ रिताले त्यो पछाडि चेक च्याप्यो म हिँड्ने बेलामा च्याप्यो भनेर त तिमीले भन्यो नि त कस्तो दिएर भनेर भने पैसा दिएको भए यहाँ आउँछ बसेर हो चेक दियो मैले ल भाइ तपाईँहरूले चाहिँ यो पीडित होइन यो एकदम फटाहरू केटाहरू हो म डाइरेक्टै फटा भन्छु किनकि म यत्रो एउटा छोरी मान्छेले यत्रो यही मिडियाबाट चाहिँ यत्रो यही होटलमा आएर चाहिँ सबैले चेक दिलायो पहिला ह्यान्ड क्यास दिन लगायो खानाको त्यत्रो 25,000 दिन लगायो यही मिडियाबाट अनि त्यहाँबाट उहाँको धम्की आयो मलाई म कृतिकोले जुन दिन चेक लगेर गयो पीडितहरूले के गर्न खोजिरहेको छ भने मात्र यिनीहरूलाई हामीलाई फसाउन खोजेको छ मलाई फसाउन खोजेको छ होइन कसरी फसाउन खोजेको छ भने 15 गते सबैको पैसा पाउँछ म 14 गते यही मिडियाबाट नै म 14 गतेसम्म म बिजी छु भनेर मैले भनेरै गएको म त्यतिखेर मिडिया पनि आउँदैन थियो यिनीहरूले बाध्यता बनाएर मिडियामा आएको हो अनि उहाँलाई पनि मैले बोलाएँ ल तपाईँहरू झगडा गर्दैन यताउति भने म उहाँलाई चिन्दैन अर्को एउटा सरलाई चिन्छु उहाँको थ्रोबाट म निकालिदिन्छु भनेर भनेको थियो निकालिदिएर गङ्गा दिदीले नै मजा बकाइताउति गङ्गा दिदीको हातमा पैसा दिएको पनि हो 1 लाख ह्यान्ड क्यास अनि क्वारेन्टाइनको 12,000 5,000 सबैले खर्च दिएर म घर जान्छु भनेर पठाइदिएको थियो अनि लास्ट के भयो भने होइन सबैले मेरो बदनाम गर्न खोज्दैछ बदनाम गर्दैमा म कहिले पनि बदनाम सत्यको लागि म जहिले नि लड्छु अनि त्यहाँबाट 15 गते पर्खेनु भन्दाखेरि 14 गते उहाँहरू विभागमा जानुभएको छ उहाँको केस अलरेडी छ यो कुनै मिडियाले गर्ने पर्ने होइन कुनै सङ्घ संस्थाले गर्ने सक्ने काम होइन किनकि सबैभन्दा ठुलो कानुन छ कानुनभन्दा माथि कोही पनि छैन कानुन हुँदै पनि तर पनि म एउटा पीडित हो पीडितले न्याय दिलाउनु पर्छ भनेर मैले पनि उहाँलाई ल दिदी कसरी हुन्छ जसरी पनि दिनु भन्दाखेरि हुन्छ भनेर सबैले चेक काट्न लगायो यताउति गरेपछि 14 गते विभागमा जानुभएको रहेछ 14 गते 13 गते विभागमा गयो 14 गते चाहिँ उहाँहरू सबै मेन पावरमा गएको रहेछ मेन पावरमा गइसकेपछि मलाई फोन आइसकेपछि कृतिकोले तिमी त जिम्मेवारी बसेको मान्छे आज किन चाहिँ मिडिया सहितै राखेर मिडियाको हातमा पैसा दिएर किन आज हाम्रो अफिसमा आउने भन्ने कुरा गर्यो भाइ आउँदा अनि मैले सबैले यही बोलायो भाइलाई बोलाउँदाखेरि भाइ तपाईँहरूले विश्वास म भन्छु न अनि त्यहाँबाट उहाँहरूले ल धेरै पनि बसेन म आएर मेरो अर्को काम पनि थियो ल भाइ तिमीहरू त कानुन अलरेडी छ चेक दिनु भनेर मैले उहाँको नाम चेक दिनु तपाईँहरू कानुनमा लड्नु भने चेक दिएर म उठ्यो हो यति हो नि त अनि पैसा पनि दियो होला नि त पैसा नदिएको म उठ्ने बेलुका चेक च्यातेको पैसा दिएको उनीहरूले त्यो चेकले मसँग पैसा छ भनेर दिदीले यस्तै झोला लिएर आउनु भएको थियो अनि पैसा दिएर मात्रै त उ गऱ्यो होला नि अनि चेक च्याते होला नि त नत्र यति उहाँले त्यस्तो नगरेको भए किन त चेक दिन्थ्यो किन त्यति नजिकै त्यो ऊ छ नि त किन दिन सकेन यता सुन है तिमीलाई उहाँनिर गयो उनीहरूले वैदेशिक रोजगारमा फेरि गयो त्यो लफडा गऱ्यो त्यो डिफ्रेन्ट बाटो भयो होइन त्यो उनीहरूको गल्ती भयो उनीहरूले एक्सक्युज पनि मागिसकेको छ मैले यो बसेको यस्तै हुन्छ भनेर मैले त बसेको बेलाको त्यो एउटा कुरा सुन तर तिमीले बकाइदा भनेको छौ कि त्यो बेलामा पीडितले यस्तो गरेको भएर चित्त दुखेन मलाई होइन उनीहरूले मलाई चिन्दिन पनि भन्यो चिन्दैन भने सबैले त्यो यता सुन न बस न होइन त्यो तपाईहरु जस्तोले म जस्तोको बेइज्जत कहिले पनि गर्न तपाईको बेइज्जत हाम्रो किन गर्नु के अनि तपाईहरुले त कसैले पनि एउटा मिडियाको लागि हैन हिजो बोलाएको तपाईको बेइज्जत हामीले किन गर्नु मिडियाहरु जाऊ न हिजो जाऊ कानुन छैन तर कानुनमा चाहिँ
मान्छे हो अनि उहाँ चाहिँ आएर बोल्दाखेरि बेइज्जत त कसरी भयो तपाईहरुले एकैचोटी आएर सोधेर भन्नु हैन हामी यता सुन तिमी यो भन्दैमा अगाडि एकैचोटी तिमीसँग रिलेटेडै कुरा होइन उहाँ यहाँ हुनुहुन्छ भनेर इन्फर्मेसन पाएपछि म आफै आएको उहाँसँग गएर किनभने उहाँले हाम्रो अगाडि चेक काटेको नि त त्यो बेलामा बखै त्यो चेक काटेको मान्छे पछि फेरि चेक किन च्यात्नु भयो किन उहाँ सम्पर्कमा आउनु भनेर उहाँसँग आएको तिम्रो बेइज्जत गर्नको लागि म आएको भने उहाँको त बेइज्जत हुँदैन त्यस्तै कुरा गर्ने तिम्रो बेइज्जत मलाई किन तपाईको बेइज्जत गर्ने किन के हामीले तिम्रो बेइज्जत किन गर्ने तिमीले के गरेछ हो त यस्तो हो त कसैले चिनेको छैन हैन हिजो एउटा होइन मलाई हिजो पनि फोन गरिरहेको छ कि उनीहरूले बजीसम्म आउनु भनेको म रिपोर्टिङको लागि थिएँ बाहिर म आएन अनि अघि पनि त्यस पछाडि कल गरिराखेको थियो हो त्यो किनभने मेरो अगाडि चेक काटेको छ नि त उसले काटेर नसकेर मैले चेक काटेर सिग्नेचर गर्न लगाएको हो नि त त्यो चेक किन चाहिँ त्यो च्यातियो होइन उसले पैसा पाएको छैन भनेर भनिरहेको हो अनि यही मात्र क्लियर त हुनु पर्ने त हो त्यो यसमा तिमीलाई बेइज्जत गर्न आयो भने चाहिँ तिमी किन चिच्याको भन त तिम्रो बेइज्जत मलाई किन गर्नु छ भन तिमीले त राम्रो काम गर्ने राम्रोसँग हामी सम्मान गर्छौँ हामी म तपाईले राम्रोसँग अहिले पनि राम्रैसँग काम गरिरहेको छु अहिले चाहिँ नराम्रो चाहिँ के भएको छ हामी त्यो भने के अहिले तिम्रो नराम्रो चाहिँ के गरेछ मैले म तपाईले राम्रोसँग भन्थे मैले एउटा आफ्नै दिदी जस्तो सोचेर हैन सब कुरा यस्तो अनि अहिले चाहिँ के भएको छ र हैन के भए त अहिले चाहिँ के भएको छ र नबुझिकन यो क्यामेरा हैन नबुझिकन बुझ्न बुझ्नको लागि आएको हो नि त हामीले यो पर्सनल्ली तिमी र ममा मात्रै कुरो होइन त पब्लिकको कुरा हो नि त अनि यो त पब्लिकमा जानु पर्यो नि त म त्यो बुझ्नको लागि आएको अनि किन तातेको भनेको तिम्रो बेइज्जत किन मलाई गर्नु छ भने तिमी राम्रो काम गर्ने मान्छेलाई म सम्मान गर्छु होइन उसको इन्टेन्सन भनेको पनि त पीडितलाई न्याय दिने हो नि त अनि पीडितलाई न्याय दिनको लागि तपाईँ पनि हुनुहुन्छ तपाईँ पनि हुनुहुन्छ दुईजना उनीहरू सिङ्गल पर्सन होइन इमानदारी नभएको भए अरू मिडिया जसरी ठिक छ मेरो भनाइ के मात्रै हो भने तपाईँ जस्तो मान्छे पनि अर्गनाइजेसनले बोलाउँदाखेरि चाहिँ आउने संस्थाले बोलाउँदाखेरि चाहिँ आउने पीडितसँग चाहिँ भागेर हिँड्ने यो मिल्दैन क्या मेरो भनाइ यति मात्रै भागेर हिँडेको छैन होइन भन्नु त क्लियर कुरा नि त क्लियर कुरा अब तपाईँ तपाईँले पैसा दिनु भएको छैन कृतिले पनि झुट बोल्न मिल्दैन हामीसँग सबै प्रमाणहरू छ कृतिले के भनेको छ भनेदेखि त्यो चेक चाहिँ उसले निस्क्यो भनेको हो ऊ निस्क्यो भनेर पैसा दियो उहाँले पछि पैसा यस्तै झोलो लिएर आउनु भएको थियो भाइ म अब कानुनमा जान्छु कानुनमा सबैजना जान्छन् है कानुनकै कुरा गर्ने हो भने संस्थाको के काम त होइन कानुनी संस्था अगाडि आउनुपर्ने कुरो होइन नि त अब एउटा मानवीयताको कसैले पनि त्यत्रो पैसा यता सुन न त्यो दिन्छ दिँदैन त उसको कुरा हो नि तिमीले उसलाई प्रोत्साहन गर्ने हो त तिमी त संस्थाको मान्छे हो तिमी संस्थामा पनि गरेर आइरहेको उसले त दिनुपर्छ नि तिमीहरूको कामै त पैसा दिलाउने होइन र तिम्रो संस्थाको के काम त अरे यसले यति दियो भनेर उनीहरूको प्रशंसा गरेको उसलाई दिन चाहिँ लगाउने त त्यो दिन लगाएर थ्याङ्क यू सो मच मैले भनिरहेको छु बारम्बार होइन त्यति बेला होटलको 25,000 रुपियाँ दिनुभयो 5,000 रुपियाँ दिनुभयो पनि भन्यो 25,000 दिनुभयो तपाईँले मेरो हातबाट त्यो बेला है 25,000 त्यो के अरे होटलको दिएको त्यो पछाडि 5,000 दिएको हो अरे होइन 5,000 दिनुभयो त्यो खाना खुवाउनु भयो एउटा मानवीयताको हिसाबले यसको लागि म सल्युट गर्छु किनभने हामीले जे हो त्यो क्लियर बोल्नुपर्छ कि खाना खुवाउनु भयो बाँकी भनेको चेक काटेर दिएको थियो अब चेक काटेर दिइसकिसकेपछि तपाईँले त टाइममा पैसा दिनुपर्ने कि अनि यहाँ ल्याएर चाहिँ अनि त्यस पछाडि चेक लिएर चेक च्यातेर यतिकै छोडिदिनु पर्ने र 12 गतेको चेक त तरिका होइन नि त अनि कृतिले पनि यस्तो कुराहरूलाई ढाकछोप गर्ने होइन कि तिमीले न्याय दिलाउनको लागि हिँडिरहेको मान्छे हो तिमीले राम्रो कामलाई हामी सम्मान गर्छौँ तर उसले यति दियो यति दिनु पर्यो नि यता सुन संस्थाको काम भनेकै तिमीहरूको न्याय दिलाउनको लागि तिमीहरू खडा भएको हो भनेपछि उसले दियो भनेर वाओ प्राउड होइन कि दिनुपर्छ भनेर तिमीहरू लाग्ने हो कि अझै पनि पीडितले न्याय पाएको छैन भनिसकेपछि त त्यसको न्यायको लागि लड्नु पर्यो नि अनि हामीले त्यो क्लियरिफिकेसन माग्दा तिम्रो बेइज्जत गर्न लागेको होइन किन चौकी धाउनु पर्यो किन त्यो विभागमा जानु पर्यो उसको पनि त छ नि त हो डेट सकेपछि त अलिक छ नि त डेटै नपुगिन होइन ठिक छ त्यो कुरा भनेको त उनीहरूसँग गर्ने कुरा हो नि त त्यो अनि त्यो कुराले गर्दाखेरि
त्यो कुराले गर्दाखेरि चाहिँ म चाहिँ यिनीहरूबाट उ गर्छु अथवा यसले पैसा दिइसक्यो भनेर त्यसरी बोल्ने होइन यो पीडितलाई त पीडितै भन्दैन यो पीडित होइन पीडितको नाममा एउटा कलङ्क भन्छु त्यो चित्त दुखायो होला त्यो डिफ्रेन्ट पार्ट भयो तर चित्त दुखायो भन्दै त्यो मान्छेलाई फोन गर्छु ल त्यो सिङ्गो मान्छेलाई यो म नेता हो जसरी पनि दिलाउनु पर्छ भनेर कसरी के गर्यो गर किनभने बिचमा तिमीले एकजनालाई चेक पनि दिलाइदिएर रहेछ अरूले पाएको छैन होइन एकजनाले चेक पनि दिएको छ यसको पनि क्लियरिफिकेसन दिनुपर्छ किनभने तिमी संस्था हो पर्सन होइन संस्था हो पहिलाकोमा हामी 1 लाख रुपियाँ दिँदाखेरिमा थियो पनि 1 लाख दिएको चाहिँ तपाईँ म हुँदाखेरि चाहिँ 1 लाख दिएको पछिल्लो केसमा अनि तपाईँ पनि संस्थाको मान्छे म पनि संस्थाको मान्छे मैले यो खिच्दाखेरि तपाईँको बेइज्जत हुन्छ भन्नु त भनेको कि किन रिसाउनु पर्ने केही छ हामीले त क्लियरिफिकेसन त राख्नु पर्यो हामीले अगाडि होइन उहाँहरू पनि आउनु भएको म्यानपावरको मान्छे पनि उहाँ लोकपालको अस्ति पनि जानु भएर चाहिँ पीडितहरू है वैदेशिक रोजगार विभाग अनि त्यसपछि ल्याएर उहाँहरू हिजो हामी पनि म पनि त्यहाँ थिएँ तपाईँ र मेरो हाम्रो कन्ट्याक्ट भएन कन्ट्याक्ट भएन त्यो बेलामा चाहिँ भएको थियो त्यो बेला तपाईँ त्यहाँ सँगै हुनुहुन्थ्यो हिजो हामी त्यो उहाँ हाम्रो म्यानपावरको सम्बन्धी मान्छे उहाँहरू पनि आउनु भएको थियो हिजो विभागमा किनभने हिजो एउटा लफाले गर्दाखेरिमा त्यहाँ हामी लगभग सहमतिमा आउन सकेनौँ के लफडा भयो त्यहाँ अर्कै कक्षमा थिए त्यो थर्ड पर्सन अनि पीडितले त उहाँहरू भाग्नु भयो भनेर भनिराख्नु मलाई इन्फर्मेसन दिइराख्नु भएको होइन हामीले सबै यहाँ सुन्नु हामीले लगभग म पनि 4:45 बजीसम्म अहिले पीडितकै पक्ष हामी सँगै थियौँ र उहाँहरूलाई चाहिँ मैले छोडेर हिँडेको है अनि त्यसपछि मैले चाहिँ उहाँहरूलाई किन अब रात परिसक्यो सबै कर्मचारी हिँडिसकेपछि अनि तपाईँहरू पनि जाने कि के गर्ने भन्दा चाहिँ हामी चाहिँ एकछिन बस्यौँ अब हामीले त उहाँहरूलाई जबरजस्ती गर्ने कुरो भएन अनि त्यसपछि मैले त्यहाँसँग विभागसँग कुरो गर्दाखेरिमा अब भोलि लास्ट एकचोटि सहमति बसिसकेपछि अब केही भयो भने भइहाल्यो भएन भने हामी एउटा पत्र काट्छौँ अथवा पत्रपूर्ति के गर्नुपर्ने हाम्रो माध्यमबाट हामी गरिदिन्छौँ भन्नुभयो त्यसपछि मैले के छ भने उहाँहरूसँग एकचोटि मैले फोन गरेँ फेरि अब भोलि एउटा टाइम भोलि 10 बजीसम्म हामीले भूगोलको एउटा निर्णय गरौँ उहाँहरूलाई पैसा के कति बाँकी छ त्यो दिलाउँ र दिइसकेको कति छ दिइसकेको त्यो तपाईँले गरिदिनुहोस् अनि बाँकी रहेको कहिले के गर्ने भनेर एउटा समय निकाल्नु न त भोलि 10 बजीभन्दा पछाडि उहाँहरूले चाहिँ आफ्नै तरिकाले विभागले पनि प्रोसेस गरिदिन्छ भनिदिइसकेपछि अनि उहाँहरूले बेलुका मैले 6 बजे लगभग उहाँलाई पनि मैले फोन गरेकै हो भनेपछि ल ठिक छ उसो भए बिहान बसौँ बिहान बसेर उहाँहरूको हितको लागि के गर्न सकिन्छ अनि उहाँहरूले भन्नुभयो 1 लाख रुपियाँ हामीले पहिला दिएको हो म त्यतिखेर म पनि दिएँ पछि चेक काट्यो चेक काटेपछि पछाडि फेरि हामीले पैसा दियौँ बाँकी पैसा चेक अनुसारको पैसा हामीले चेक रिटर्न गऱ्यौँ चेक अनुसारको पैसा हामीले दियौँ भन्नु त्यहाँ ठिक छ अरू बाँकी कति छ त्यो हिसाब गरेर उहाँहरूलाई दियौँ कुरो यहाँबाट सकिहाल्यो भनिसक्यो हामीले त्यही अनुसारले के गर्ने भनेर हामीले छलफलमा हामीले उहाँहरूलाई नै बोलायौँ हजुर किनभने अब यो 10 बजे पछाडि त विभागले उहाँहरूलाई एउटा यसरी हो नि त कुरा क्लियर गर्ने त अनि हामी अब रिसाउने बेइज्जत गर्न आएको होइन नि त होइन त्यसपछि उहाँलाई मिलाउनु भन्दा त सलुटको कुरा हो त्यसपछि उहाँलाई राम्रो कुरा हो तर दिँदै नदिएको पैसालाई दियो भन्दा त मिल्दैन नि त अहिले हामीले बिहान मैले प्रीति मेरो बेइज्जत गर्न आयो भने उसको बेइज्जत मैले सत्य बोल्दै छु अनि मैले चाहिँ असत्य के बोलेको छ मैले असत्य के बोलेको छ भन्न होइन तपाईँप्रति होइन अब पीडितप्रतिको कुरा पीडित आयो भने चाहिँ यो तपाईँको क्यामेरा छ त्यसको अब सबैको नेम छ तपाईँको पनि होइन पीडित आएर त्यो सबै गर्दाखेरि एकदम राम्रो थियो नि त पीडितै नआइकन सबै पीडितले कस्तो गल्ती रहेछ के त उ गर्ने सबै पीडितलाई मैले बोलाइरहेको छु त म पीडित पनि छ कि जस्तो लागिरहेको थियो पीडितले पनि अझ झुट बोल्यो कि जस्तो लागिरहेको थियो बिहान यहाँ छैन भन्दाखेरि चाहिँ होइन तपाईँहरू आइसकेपछि ऊ पनि आएको होला भन्ने सोचेँ अनि त्यहाँनिर म आएको तर पीडित रहेछ भने चाहिँ मैले बोलाएँ त आउँदैछ त पीडित अनि एउटै हो त आएपछि गर्नु न अहिले गर्नु एउटै होइन र के फरक छ र तिम्रो राम्रो कुरा निकाल्नको लागि जुनसुकै बेला क्यामेरा अन भए पनि प्रब्लम हुँदैन क्या होइन तिमीलाई भाइरल बनाउनु पनि छैन तिमीले राम्रो काम गर्यो भने हामी स्याबास भन्यो नराम्रो काम गर्यो भने चाहिँ यो नराम्रो भनेर भन्ने हो हाम्रो काम भनेको क्लियर हो हामी न कसैको पक्ष न कसैको पक्ष होइन हामीलाई त्यसरी गर्नु पनि छैन तर हो त्यही त पीडितहरूले कल गर्यो नि त मलाई हामी हिजो चाहिँ चिन्ने हामीले हिजो पनि तपाईँलाई बोलाउनु अलिक अगाडि बोल्नु थियो अलिकति अगाडि हिजो चाहिँ हामीले मालु म्याम र मैले वैदेशिक रोजगार मुनिबाट तपाईँहरूले हिजो अब गङ्गा म्यामलाई लिएर आउनुभएको हो किन आज चाहिँ ल्याउनु भएन भन्दा त हामी गङ्गा को चिन्दिनौँ बिचमा घुसिनु आएको हो भनेर चन्द्र सिंहले भन्नुभयो
चन्द्र सिंहले भनेको ल ठिक छ त्यो आउँदैछ नि त अहिले बसेर त्यहाँबाट त्यो अरू त्यो बच्चाको आमाले मलाई के भन्नु भने तपाईँ चिन्दैन रे कृति भनेको को हो चिन्दैन रे अनि तपाईहरुले तलबाट आएको मान्छे कसरी नचिनेको भनेको हामीले त चिनेकै थिएन मैले चिनेको त बस्दा भले हो उनीहरुको गल्ती हो हैन यसले हामीलाई पनि हर्ट पनि हुन्छ नहुने भने नि उसको न्यायको लागि हामी उसको लागि लडेका हो नि त त्यो मलाई थाहा छ तर त्यो भन्दैमा म सत्य चाहिँ छोड्न सक्दिन है उसले त्यो भन्नु भन्दैमा मेरो चित्त दुखायो भन्दै म नदिएको पैसा दियो भनेर भन्न सक्दिन यति चाहिँ मान्छे भन्नुपर्छ पीडितले जुन मैले न्याय नपाउनेसम्म चाहिँ न्याय नपाएसम्म चाहिँ कृति गोले भनेर फोन गरिराख्थ्यो जब यहाँबाट चेक लगिसकेपछि म कृति गोलेलाई चिन्दैन भन्यो अनि मलाई फोन गर्दाखेरि तपाईँले मलाई चिन्दैन भने म तपाईँ पनि चिन्दैन भनेर मैले त्यो पीडितको श्रीमतीलाई भने उसले अनि मलाई म्यासेज के लेख्यो भने म माफी माग्न चाहन्छु दिदी हजुरको खुट्टा ढोक्न गर्छु के दिदी जसरी हुन्छ मलाई दिनु दिदी मैले के भन्यो भने तपाईँले चिन्दैन भने मैले चिन्दैन तपाईँको श्रीमानले जति पाउनु पर्ने पाउने म कानुन अलरेडी छ म कानुनभन्दा माथि पनि होइन हुन्छ म जान्छु भोलि मैले जति जे गरेको छ त्यो चेकहरू दिलाएको छ म ह्यान्ड क्यास दिएँ नि उहाँहरूले दिन्छ म मेन मान्छेले नै भेटाइदिन्छु भनेर मैले भाइ तपाईँहरूले मलाई यतिसम्म गरेँ मैले सबैभन्दा ठुलो विश्वास दिएँ यतिसम्म पीडितहरू आएको थियो कि पीडितहरूले सबैले मैले प्रायः जस्तो चेक काट्न लगाउँछ सबै आफ्नो ठाउँमा लाग्छ यो पीडित भनेको पीडितको कलङ्क यसको अरूको बेइज्जत गर्ने र यिनीहरू कसरी फसाउने भन्ने मात्रै किनकि होइन कि उसको त डेट पुगेको छैन डेट नपुगे कहिले मेन पावरतिर के उतिर जाने कहिले विभागमा जाने विभागले पनि अहिले प्रश्न गर्छ होला तेरो त चेकको त ऊ छैन नि त चेकको डेट पुगेको छैन डेट त 5 गतेको छ 25 गतेको छ अनि त्यसले कृति गोलेले चिन्दैन भने हामी चाहिँ त्यसले किन चिनिराख्नु नि त जति दिन लगाउनु भयो दिइहाल्यो दिन लगाइहाल्यो बाँकी मैले पैसा दियो नदियो मलाई थाहा छैन मैले चेक उहाँको ल म यहाँबाट निस्क्यो भनेर मैले फोन गरेर दिदी म यो केसमा चाहिँ यो केसमा लफडा गर्दैन म अब हात उठायो भनेर भन्यो मैले उता के अरे सामाकोसीमा पनि भन्यो यो त्यो एउटा त्यो सिंहको साथीले कृति गोले तिमी जस्तो यहाँ अब नबस तिमीले यहाँबाट हात उठाऊ भनेर भन्यो मैले हात उठायो तिमीहरू जस्तो पीडितले न्याय दिलाउनु पर्ने छैन यति अरू नै पीडित हजारौँ आउँछ म उहाँलाई न्याय दिलाउँछु पनि भनेर भन्यो त्यो सिंहको साथीले के भन्यो भने एक फ्लाइट लिएर राखेको छ उनीहरूलाई ड्युटी पनि दिइसकेको छ अब यिनीहरूलाई म कहीँ पनि जान दिँदैन जबसम्म रितलाई नसिद्धाएसम्म म यहीँ राख्छु पीडितलाई भन्ने मान्छे पनि सिंहले निकाल्नु पर्यो ल ठिक छ अब होइन ठिक छ तिम्रो चित्त दुख्यो तिमीले त्यो बेलादेखि सेयरिङ गरिरहेको त्यही भएर मैले आवाजै उठाउँदैन भनेर सुन है मैले त्यो बेलामा पीडितसँगै राखेर होइन किनभने उसले दुःख गरेको छ नि त हामीले त्यो कुरा त मान्नुपर्छ नि त म हरेक कुरामा सत्यलाई सत्य गलतलाई गलत भन्ने मान्छे चाहे जोसुकै होस् मेरो बाउ नै भयो भने है त्यो बेला अनि मैले पीडितलाई उसलाई बोलाएर एक्सक्युज माग्यो क्या त्यो अडियो रेकर्ड हामीसँग बकाइदा छ यस्तै हुन्छ भने मैले रेकर्ड प्रमाण राख्ने गर्छु हरेक कुराको है रेकर्ड राखेर उसले एक्सक्युज मी अब मैले गल्ती गरेँ होइन अब म त्यस्तो गर्दिनँ हाम्रो पैसा चाहिँ दिलाइदिनुहोस् भनेपछि एउटा संस्था तपाईँहरूको के को लागि पीडितलाई न्याय दिनको लागि होइन र नत्र नियम कानुन त तपाईँहरू संस्थाभन्दा अगाडि छ नि त नियम कानुन अनुसार जाने हो भने त होइन तपाईँहरू पनि ल ठिक छ हामी गर्छौँ भनेर आइराख्नु भएको छ भने किन त्यहाँसम्म पुग्ने दुईजना बसेर कोर्डिनेट गर्न अब भनेको मैले जस्ट यति मात्रै भन्न खोजेको कृति तिमीलाई चित्त दुख्यो होला अहिले जस्तो मलाई गङ्गा म्यामलाई चिन्दिनँ भनेर भन्दाखेरि मलाई पनि चित्त दुख्यो तर म त्यो चित्त दुख्यो भन्दैमा तिमीले पनि नलिएको पैसालाई लियो चाहिँ नभन नदेखेको कुरा हामी दिएकै हो भन्नुहुन्छ पैसा दिएको भएदेखि पीडित यसरी धाएर यहाँनिर गाडी भाडा छुट्टै 5000 दियो 5 तारिकको त उसको 5 गतेको त अनि त्यहाँबाट चेक छैन 5 गते त पुगेको छैन नि त दिदी 5 गते ऊ पीडितै हो भने 5 गतेसम्म त्यत्रो महिनासम्म कति महिना भयो भने उहाँले पैसा दिएको दिदी ल ठिक छ त्यो बेलामा अब त्यो उनीहरूले त्यो गर्यो भनेर उसले देखे नदिएको पैसालाई दियो भनेर तिमी बोल्ने त एउटा दिन्छु भनेर एउटा भएन नि त तिम्रो म पनि बोल्छु दियो भनेर भन्न मिल्छ त एउटा संस्थाको प्रतिनिधित्व गरेर आएको मान्छे हो पीडितको न्यायको लागि भनेर लडिरहेको छ हामी यसलाई सम्मान गर्छौँ तिमीलाई मलाई थाहा छैन यो पीडित पनि होइन यति पीडित हो भने यत्रो सबैले सुन्नुहोस् पीडित हो किन धर्म नछोडिकन कुरो यस्तो हुन्छ उहाँहरू पीडित हो तर के छ मलाई पनि अलिकति कहाँ चाहिँ समस्या लाग्यो भने अब उहाँहरू न्याय नपाउँदाखेरिमा सुरुदेखि हामीसँग आउनुभयो
जब चेक पाइसकेपछि चेक पाइसकेपछि त्यो हामीलाई पनि जानकारी गराउनु भएन। बोलाउनु चाहिँ बिहान बोलाएको हो, म बिहान आउन सकिएन किनभने अब केही अप्ठ्यारो गाह्रो पऱ्यो भने अथवा तपाईँहरूले समस्या हल गर्न नसक्ने खालको हो भने चाहिँ मलाई बोलाउनुहोस् भनेर मैले भनेकै हो। अर्को कुरा मेरो यसैमा मैले जोडेँ। र अर्को कुरो चाहिँ हामी उहाँहरूको पनि एउटा संस्था छ, हाम्रो पनि छ। संस्थामा हामी उहाँहरू आइसकेपछि उहाँहरूले चेक लिइसकेपछि त्यसको डेट के हो त्यो उहाँहरूले पनि अब त्यो डेटमा पैसा पाइसक्यो वा छैन भन्ने कुरो चाहिँ हामीले पनि जानकारी गराउनु पर्छ। एउटा कुरा उहाँहरूको पनि मिस्टेक चाहिँ क्यासै पाएन त्यो डेटमा क्यास नपाएको भएर पछि अर्को चेक दिने भनेर चाहिँ त्यसरी भेटाएको थियो होइन। यो सबै कृतिले गरिराखेको थियो। तपाईँ नआउनुको कारण पनि अर्को संस्था पनि छ भनेर होला। अथवा जे भए पनि तपाईँको उद्देश्य पनि उनीहरूलाई न्याय दिलाउने, उसको उद्देश्य पनि उसलाई न्याय दिलाउने। अघि पनि हामीले उहाँले के भन्दैछु भने ठिक छ उहाँ अझै पनि बाहिर दुबईमा यसमा अब सबैभन्दा ठुलो चाहिँ दुबईमा बस्ने अब तर मैले भन्न खोजेको एउटा कुरा है, मैले भन्न खोजेको तपाईँलाई पनि त सुरुको दिनमा आयो, पछि आएर तपाईँसँग कन्ट्याक्ट गरेन, हामीसँग कन्ट्याक्टमा आयो, उनीहरू हामीतिरै भयो, मतलब तपाईँलाई वास्ता गरेन। त्यसो भनेर नदिएको पैसालाई दिएको भन्न मिल्छ? एउटा संस्थाका आधिकारिक व्यक्ति भएर भन्नु त त्यो चाहिँ मिल्दैन होइन। हामीलाई चिन्ता बोल्नु डिफ्रेन्ट बाटो भयो तर त्यो त बोल्न मिल्दैन नि त। त्यो बोल्नु मिल्दैन। त उहाँले चाहिँ हामीले पैसा दिइसकेको 15 गते नै हामीले उहाँ चेक पनि लिइसक्यौँ, पैसा पनि हामीले यो गलत हो। यसको फेरि प्रमाण निकाल्नु पर्ने मसँग छ सबै होइन। तर म त्यहाँसम्म पुग्दिनँ किनभने हामीले सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। त्यो बेला उहाँले पैसा दिनुभएको छैन दिदी, तपाईँले यो कुरा स्वीकार्नुहोस्, मसँग सबै प्रमाणहरू छ होइन। भन्नु आयो यसको विषयमा चाहिँ अब उहाँ जान्ने कुरा हो होइन। उहाँले अब यस्तो हो क्या दिदी, अस्ति ठिकै छ त्यो चेक काटेको टाइममा तपाईँले दिन सक्नु भएन, त्यो छुट्टै कुरो भयो। तर नदिएको कुरो दिएको चाहिँ नभन्नु न होइन। त्यो 1 लाख सिंहलाई दिनुभयो, त्यो पछाडि जुन चेकको पैसा छ नि त्यो चेकको पैसा त दिनुभएको छैन नि त। त्यो चेक जुन च्यात्नु भयो नि त्यो च्यातेको चाहिँ पैसा नदिकन च्यात्नु भएको छ कि तपाईँले चेक पैसा रिसले होइन म्याम, मैले पैसा गाउँबाट लिएर होइन दिनुभएको छ। यो झुटो नबोल्नुहोस्, पैसा दिएर फेरि यो कुराले गर्दा कृतिलाई पनि अप्ठ्यारो पर्छ होइन। अप्ठ्यारो परे म जान लट्न तयार छु होइन दिदी, तपाईँले पैसा दिएर पैसा दिएर मैले होइन दिदी हामी त उहाँले भनेको होइन, उहाँले त सल्लाहमा तपाईँहरूले त्यो सल्लाहमा मैले यति सम्बन्धी तपाईँले तपाईँहरू गर्छ जस्तो चाहिँ लाग्दैन थियो क्या। उहाँहरू अलरेडी विभागमा जान्छु भनेर आज तपाईँले मैले त हात उठाइसकेको हो। हात उठाइसके पनि हिजो मलाई फोन गरेँ विभागबाट, दिदी तपाईँ आउनुपर्छ अरे। भाइ मैले त अब हात उठाइसकेको मान्छे हो नि त म त भनेर भन्दाखेरि आउनुपर्छ अरे। हुन्छ म जान्छु भनेर भनेको। म पुलको त्यो विभागको अगाडि पुग्दाखेरि मिडियाहरू आएको छ भनेर किन बस्ने त मिडियाको अगाडि, म त हात उठाइसकेको मैले मिडियासम्म नि भनेको हो। त्यो अर्को एउटा यो खातिर एउटाले त्यो उसले फोनै उठाएको छैन। यसले चाहिँ त्यो उसले चाहिँ यस्तो भनिसकेको थियो, तल माथि के भयो सिङ कहीँ पनि जाँदैन, त्यो चेक दिने बित्तिकै म घरमा जान्छु भनेर त्यो सिङको साथी कुन चाहिँ नाम पनि थाहा छैन, म के हो पत्को भनेर भनेको थियो। अहिले त्यो सिङ आइसकेपछि थाहा हुन्छ। ल ठिक छ, जे भए पनि उसले पैसा दिएको छैन होइन। तपाईँले पैसा दिनुभएको छैन, पैसा दिनुभएको छैन दिदी, तपाईँ झुट नबोल्नुहोस् न। किन झुट बोल्नुहुन्छ? तपाईँ क्यास दिनुहुन्थ्यो भने त्यति बेला दिनुहुन्थ्यो, त्यति बेला त्यो चेक कसरी काट्नुभयो त? कानुनमा गइसकेपछि उहाँले कानुनमा बोल्छ नि त, हामीले ल्याक्रै नै पार्नुपर्ने चाहिँ के छ होइन कि दिदी तपाईँहरूले बोल्ने त ऊ छ ठिक छ होइन। उहाँले त दिएको छैन भनेर उहाँले नै भन्यो होइन। किन दिएको के हो भने त कानुन छ त उहाँहरूको त्यस्तो कुरा गर्ने हुन्छ। कानुन छ भने तिमीहरू संस्थाको मान्छे अहिले भेट्नुपर्ने त कारण के त? कानुन छ भने कानुनले गर्छ नि त। तपाईँहरू संस्थाको मान्छे मलाई त उहाँले नै बोलाएको होइन के रहेछ भने कानुन छ भनेपछि तिमी हात उठाएको पनि भन्छौ घरि। अब तिमीले कुरा हो भने हात उठाएको पनि भन्छौ, हात उठाएको मैले बोलाएको उहाँले बोलाइसकेपछि के रहेछ भनेर म हेर्न आएको। उहाँलाई चाहिँ मैले गरेको किनभने पहिलो कुरो पैसा कति दिइसकेको भन्ने कुरो विभागमा त अहिलेसम्म पैसा कति पाएको भन्ने कुरो केस मात्र अगाडि हामीले सामान्य केस मात्रै त्यहाँ दर्ता गरेका छौँ र पैसा पाएको भन्ने कुरो त्यहाँ विभागमा केही जानकारी पनि छैन। किनभने 1 लाखको चाहिँ म हुँदै पाएको उनीहरूले है, पछाडि चेक उहाँले कति 14-15 गते कति अब एउटा कुरा है, ठिक छ तपाईँको उद्देश्य उसले भनेको जस्तै अब कानुन छ, कानुनमा जानुहोस् भनेर भेट्नु भएको हो कि होइन, यो मिलाउँ भनेर भेट्नु भएको हो? यसो छ कानुन भन्दा हामी एक स्टेप माथि हामी कोही पनि छैन र अर्को कुरा चाहिँ किन बिचमा मिलाउन सकिन्छ कि भन्नु खोजेँ। किन एउटा कुरा के हिजो मात्र यहाँ सुन्नुहोस् न, अहिले तपाईँहरू भेट भइराख्नु पर्थ्यो त, यो त भेट्नुको आवश्यकता छैन। कानुन अनुसार कुरा लडिराखेको छ यहाँ दलाल र अनि त्यस पछाडि यो के अरे संस्थाको मान्छे भेट्नुपर्ने आवश्यक छ र छैन नि त? तपाईँहरूको उद्देश्य भनेको केही न केही त होला। अब आज 10 बजे भन्दा पछाडि कानुनी प्रोसेस जाने एउटा आधार
जस एउटा तयारी छ त्यसै चाहिँ उहाँलाई मैले फोन गरेँ भोलि केस कानुनी रूपमा जान्छ जाँदैन तर उनीहरूले पठाउने तयारी छ मिलाउन सकियो भने अझै पनि बाहिरै बसेर मिलाउँ के कति पैसा तपाईँले दिनुभएको छ भन्दा हामीले यति पैसा हामीले दियौँ 1 लाख दिएको म पनि म आफै पनि छु 1 लाख दिँदाखेरिमा अनि त्यसपछिको बाँकी रहेको पैसा हामी कहिले दिन सकिन्छ त्यो अनुसारले जानु मिलाउन सकियो भने 10 बजेसम्म हामीले मिलाउँ भनेपछि उहाँले मैले आफैले भन्दै छु ठिक छ 8 बजे भेटघाट गरौँ न भन्नु अनि पैसा दिएकै रहेन रहेछ त नि तपाईँले चाहिँ दिएको भन्नुहुन्छ त नि होइन म्याम मैले चेक लिने बेला धेरै 3 जनालाई उहाँ दाइले अहिले भर्खरै भनिराख्नु भएको छ भर्खरै भनिराख्नु भएको छ पहिलो 1 लाख रुपियाँ दिनु भएको पहिलो 1 लाख दिँदाखेरि म थिएँ त्यस पछाडिको उहाँले चेक उहाँले मेरो अगाडि चेक काटेको त्यसपछि म पनि मैले पनि हेरेको छु पछिल्लो दिनमा चाहिँ उहाँकै अगाडि म भनिदिन्छु अहिले चाहिँ हामीलाई केही पनि भन्नु भएको छैन न त के छ हामीले पैसा पाएनौँ हामीले यसो गरेर त्यसमा हामीले पैसा पनि पायौँ हामीले यसो पनि गरेर उहाँले भने पनि छैन पनि होइन उहाँले अहिले यही आएर उहाँहरू भन्नुहुन्छ होला है नत्र अब उहाँले पैसा नपाइसकेपछि चाहिँ मेरो भनाइ है अब यदि उहाँहरूले नै अब एउटा कुरो उहाँले आफ्नो तालमा आफ्नो खुसीले एउटा चेक उहाँले दिनुभयो उहाँले पनि अथवा तपाईँलाई पनि जानकारी गराउनु पर्थ्यो अथवा मलाई पनि गराउनु पर्थ्यो त्यो चाहिँ उहाँहरूको पनि एउटा गल्ती त्यहाँ देखिन्छ अहिले यत्रो दिन अब 7-8 दिनसम्म चाहिँ उहाँ चुप लाग्नुको कारण चाहिँ के हो भन्नु खोज्यो मैले उहाँलाई प्रश्न गर्नु खोजेको चाहिँ उहाँलाई पनि यसमा चाहिँ अब यहाँ बाँकी रहेको पैसा हामीले कहिले दिने अब यसो बाँकी त हामीले हिसाब गर्नै बाँकी मैले भन्नु मैले कसले भन्यो झुटा नबोल्नु म्याम झुटा नबोल्नु छातीमा हात राखेर भन्नु त